श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 31 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, या धर्मम अधर्मम च कार्यम चा कार्यमेव च अयथावत् प्रजानाति बुद्धि सा पार्थ राजसी। हे पार्थ, मनुष्य जुन बुद्धिद्वारा धर्म अधर्म तथा कर्तव्य अकर्तव्यको बोध यथारूपमा गर्न सक्दैन, त्यो बुद्धि राजसी हो। बुद्धिको विषयमा जुन प्रसङ्ग छ, यो प्रसङ्गले के भन्छ भने बुद्धि पनि 3 प्रकारका हुन्छन्। एउटा बुद्धि छ जसले सबै कुरा स्पष्ट देख्छ। अर्को बुद्धि छ जसले सबै कुरा बडो धमिलो धमिलो देख्छ। र अर्को तेस्रो बुद्धि छ जुन मोहयुक्त बुद्धि, जसले केही देख्दैन, केही पनि देख्दैन, धमिलोसम्म पनि देख्दैन। जस्तो कि तपाईँ रातभरि निदाउनु भयो, बिहान तपाईँ बिम्जिनु भयो, ओछ्यानमा बिम्जिनु मात्रै भएको छ। कहीँ कतै बाहिर कोही बोले जस्तो लागेको छ, घरमा केटाकेटीहरू बच्चाबच्चीहरू हल्ला गरे जस्तो केही लागिरहेको छ, कुकुर भुकेको आवाज आएको छ, तर कहीँ स्पष्ट केही पनि छैन। भित्र त्यो निन्द्रा, भित्रको त्यो तन्द्राले तपाईँलाई घेरेको छ। एकदम कहीँ थोरै थोरै हो कि भन्ने झल्को मात्रै छ बाहिरको। यो अवस्था तमसको अवस्था हो। त्यसपछि बिस्तारै अलि आँखा खुले, वरपर गर्नुभयो र पनि धेरै कुराहरू तपाईँलाई अझै स्पष्ट भइसकेका छैनन्, किनभने तपाईँ भित्रैको निद्रामा हुनुहुन्छ। यो अवस्था चेतनाको हिसाबले रजसको अवस्था हो, जहाँ अलि बढी स्पष्टता छ, तर त्यसले धेरै ठुलो दुविधा पनि खडा गरेको छ स्पष्टताले। त तेस्रो अवस्था छ जहाँ सबै कुरो स्पष्ट भयो, देख्नुभयो, बुझ्नुभयो, सबै कुरा जान्नुभयो, तपाईँलाई सबै कुरो कहाँ के हो के होइन सबै थाहा छ। यो सत्वको अवस्था हो। बुद्धिको माध्यमबाट हामी निर्णय गर्छौँ र निर्णय गर्दा यदि मेरो बुद्धि नै धमिलो छ भने मेरो निर्णय कस्तो होला? यदि पानी धमिलो छ भने त्यो धमिलो पानीले जे गरे पनि त्यसको त्यो धमिलोपन छिर्छ। यसै गरी मेरो बुद्धिमा रजसको धमिलोपन प्रवेश गरेको छ भने त्यसले जे गरे पनि मेरो बुद्धिले एकदमै बिगार्दै लैजान्छ। अब यो बुद्धि धमिलो किन हुन्छ? हामी सच्चिदानन्दबाट कुन दिन अलग हुन थाल्यौँ? परमात्मा तत्त्वबाट हामी कुन दिन अलग हुन थाल्यौँ? जुन दिन हाम्रो मनमा कुनै राग जन्मियो, कुनै इच्छा जन्मियो, छुट्टै अलग्गै व्यक्तिगत रूपमा केही गरौँ भने इच्छा जन्मियो, त्यस दिन हामी त्यो परमब्रह्मबाट अथवा त्यो परमात्मा तत्त्वबाट अलग अलग हुन थाल्यौँ। त्यसबाट अलग हुन सक्ने क्षमता त कसैसँग छैन, तर म अलग छु भन्ने भ्रम पाल्न थाल्यौँ। अब त्यो इच्छा र त्यो जुन राग छ, संसारलाई पकड्ने राग, त्यो आसक्ति यति धेरै भयो कि मैले ठिक देख्न छोडेँ। म परमात्मा तत्त्वको एउटा अङ्ग हुँ, म उही वृक्षको एउटा पात हुँ भन्ने कुरा बिर्सिएर संसार वृक्षसँग मैले आफ्नो नाता जोड्दै गएँ। त्यो नाता जोड्ने क्रममा मैले जे छ त्यो कुरो जान्न छोडेँ भने त्यो रजसको अवस्था हो। त्यही भएर यो सूत्रले के भन्छ? धर्म र अधर्म ठिकसँग नजान्ने अयथावत् प्रजानाति। धर्म के हो, अधर्म के हो? धर्म के हो? जीवन जिउने बाटो हो धर्म, जीवन जिउने मार्ग हो धर्म। कसरी जीवन जिउँदाखेरि जीवनमा आनन्द फलित हुन्छ,
जीवनमा परम शान्ति आउँछ, प्रेम आउँछ, त्यो धर्म हो। धर्म यानि बाटो। अब बाटो स्पष्ट देख्दैन, किनभने उसलाई संसारसँग राग छ। संसारसँग राग भनेको के हो कि यो संसारले जुन भौतिक पदार्थहरू दिन्छ नि, संसारले जुन सुख दिन्छ, यहाँ भोग्य वस्तुहरू छन्, यहाँ चाहिँ आफ्नो अहङ्कारको खेल छ। यो खेलमै उसले आनन्द देख्छ र यो खेलमा आनन्द देख्ने क्रममा उसले धर्मको स्पष्ट पहिचान गर्न सक्दैन। जब धर्म पहिचान गर्न सक्दैन भने अधर्म के हो कसरी थाहा पाउँछ त? अघिल्लो श्लोकमा आएको थियो नि कि भय अभय पनि पहिचान गर्न सक्दैन, बन्ध मोक्ष पनि पहिचान गर्न सक्दैन। सात्विकले सक्छ, राजसले सक्दैन, राजसी व्यक्तिले सक्दैन, राजसी बुद्धिले सक्दैन। किनभने धर्मको बाटोमा हिँड्नु सारा डरबाट मुक्त हुनु हो, अभयको बाटो हो। जुन दिन धर्म छुट्यो त्यस दिन जीवनमा भय प्रवेश गर्छ, डर प्रवेश गर्छ। किनभने मैले बाटो बिराएँ नि त, बाटो बिराएपछि डराउनु त स्वाभाविक हो। त्यसै गरी म धर्मको बाटोमा हिँडेँ भने जीवन मुक्त हुन थाल्छ, मोक्षको अनुभव हुन थाल्छ। यदि म धर्मको बाटोमा छैन भने मैले बन्धन अनुभव गर्छु। सात्विकले यी बन्धनहरू अनुभव गर्दैन, स्पष्ट देख्छ। तर राजस बुद्धिले बन्धन अनुभव गर्छ, धर्म अधर्मलाई राम्रोसँग जान्दैन। त्यसै गरी कार्यम च अकार्यमेव च, यो सूत्र भन्छ। कार्य भनेको कर्तव्य के हो त मेरो। जब मलाई धर्म थाहा छ भने बल्ल मेरो कर्तव्य थाहा हुन्छ। मलाई धर्म थाहा छैन भने मलाई कर्तव्य कसरी थाहा हुन्छ त? मैले गर्नुपर्ने के हो? मैले त यही कमाउनु, खानु, पिउनु, बच्चा बच्ची पाल्नु, नोकरी गर्नु, व्यवसाय गर्नु, यसैलाई मैले मेरो कर्तव्य भन्ठान्छु। मेरो मूल कर्तव्य आफू आनन्दित हुनु र अरूलाई आनन्द दिनु, आनन्द दान गर्नु हो भन्ने कहिले पनि थाहा हुँदैन। पुरै यो जीवन हामीले आनन्द आर्जन गर्न पाएको भन्ने हुँदैन, थाहै हुँदैन। त थाहा नभएपछि कर्तव्य के हुन्छ? दुःखतिरको यात्रा हुन थाल्छ। कर्तव्य बोध नभएपछि, मैले गर्नुपर्ने के हो त्यो थाहा नभएपछि गलत बाटोमा हामी हिँड्छौँ। त्यही भएर धर्म अधर्म, कर्तव्य अकर्तव्यको बारेमा स्पष्ट बोध हुँदैन राजस वृत्तिको व्यक्तिलाई, राजस बुद्धिको व्यक्तिलाई। त्यस्तै एउटा अर्को बिम्बले पनि यसलाई बुझ्न सकिन्छ। मानुषको तपाईँ कुनै कार्यालयमा काम गर्नको लागि कुनै पदमा भर्ना हुनुभयो, तर कुन पद हो तपाईँको भनिएन, तपाईँको काम के हो, तपाईँले हरेक दिन के गर्ने भनिएन, तपाईँको लक्ष्य के हो भनिएन, तपाईँ त्यो कार्यालयमा प्रवेश गर्दाको प्रयोजन भनिएन, वा तपाईँलाई नियुक्ति पत्र दिइएन भने तपाईँ के गर्नुहुन्छ त्यो कार्यालयमा भन्नुहोस् त? र सबैले, तपाईँले देख्नुभयो कि त्यो कार्यालयमा सबैले मनपरी गरिरहेका छन्। के गर्ने हो, कार्यालयको चाहिँ लक्ष्य के हो, तपाईँको लक्ष्य के हो, तपाईँको पद के हो, तपाईँको काम के हो, तपाईँलाई थाहा छैन, त्यहाँ अरू कसैलाई पनि थाहा छैन भने त्यो कार्यालय कति व्यवस्थित होला भन्नुहोस् त? के तपाईँले त्यही काम गर्नु होला जुन काम गर्नका लागि तपाईँलाई त्यहाँ लिएको हो, वा तपाईँको जुन मूल प्रयोजन हो, के तपाईँ त्यही गर्नु होला? तपाईँ निश्चित रूपमा गर्न सक्नुहुन्न र अरूबाट पनि सिक्न सक्नुहुन्न। किनभने सबैले बाटो बिराएका छन्, सबै बाटो बिराएर बसिरहेका छन्, सबको मनपरी चलिरहेको छ। ठीक यही अवस्था जीवनमा जन्मिन्छ यदि मलाई धर्मको बोध भएन भने। म जतिसुकै राम्रो गर्न किन नखोजौँ, जतिसुकै राम्रो गरौँ, जतिसुकै धन कमाऊँ, जतिसुकै सेवा गरौँ, जतिसुकै ठुला ठुला काम गरौँ, तर मलाई धर्मको बोध भएन भने ती गरेका कामको अर्थ केही पनि हुँदैन। अब त्यो कार्यालयमा भर्ना भएको व्यक्तिले जतिसुकै राम्रो काम गरे पनि त्यसको अर्थ केही पनि हुँदैन। किनभने कार्यालयको लक्ष्य पूर्ति गर्न, लक्ष्य अनुसारको काम पो राम्रो काम हो त, नत्र भने त के अर्थको विषय भयो र? यसरी जताततै बिग्रेको अवस्था र स्पष्ट ज्ञान नभएको अवस्था रजस बुद्धिले जन्माउँछ।